सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह हुन्छ। यसो फेसबुक खोलेको र फेसबुक स्ट्याटसमा गो टु लाइफ फ्रेन्ड भनेर लेखिएको रहेछ। अनि के गरौँ भयो, धेरै भएको थिएँ फेसबुकमा लाइभहरू नगरेको कारण। अनि आज यसो फेसबुकमा लाइभ पनि गरौँ भनेर सोचिरहेको थिएँ। अनि यस समयमा तपाईँहरू सँगसँगै रहेर परमेश्वरको वचनबाट केही कुरा बोल्न मन लाग्यो अनि केही कुरा बताउन मन लाग्यो। अनि म तपाईँलाई यो समय युना 21 अध्यायको 15 लिएर म तपाईँहरूसँग 19 अध्यायसम्म म तपाईँहरूलाई केही कुरा गर्न चाहन्छु र बताउन चाहन्छु। युना 21 अध्यायको 15 तपाईँले 19 पदमा तपाईँले कुरा पाउन सक्नुहुन्छ कि परमेश्वरले बारम्बार पत्रुसलाई 3वटा प्रश्न सोध्नु भएको थियो। त्यो प्रश्न के थियो भने, के तिमी मलाई साँच्चै प्रेम गर्छौ? के तिमी मलाई प्रेम गर्छौ? अनि प्रियहरू, बारम्बार हामी येशू ख्रीष्टले यहाँ पत्रुसलाई 3 चोटि त्यो प्रश्न गरिरहनु छ। अनि आज तपाईँ र मलाई पनि परमेश्वरले यही प्रश्न गरिरहनुहुन्छ। प्रियहरू, हामीले कतिपय समयमा हामीले हाम्रो परमेश्वर येशू ख्रीष्टलाई हामी प्रेम गरिरहन सक्दैनौँ, तर पनि परमेश्वरले तपाईँ र मलाई प्रेम गरिरहनुहुन्छ। प्रियहरू, अनि परमेश्वरले यस समयमा तपाईँ र मलाई यही प्रश्न सोध्न चाहनुहुन्छ, जसरी उहाँले पत्रुस टर्चेरुवा एउटा काठर एउटा कामै नलाग्ने भाँडोलाई त परमेश्वरले प्रश्न सोध्नुभयो भने आज तपाईँ र मलाई पनि उहाँले काम लाग्ने भाँडो बनाउन चाहनुहुन्छ। आज तपाईँ र मलाई पनि पवित्र आत्माको अभिषेक गर्न चाहनुहुन्छ। अनि आज तपाईँ र मलाई पनि पवित्र आत्माको बत्तिस्मा दिन चाहनुहुन्छ। अनि आज तपाईँ र मलाई परमेश्वरले गवाएर साक्षी भई जिउनलाई सहायता गर्न चाहनुहुन्छ। प्रियहरू, हामीले यो घटनामा हेर्छौँ भने येशू ख्रीष्टले पत्रुसलाई पुनर्स्थापना गरेको हामी देख्न सक्छौँ। येशू ख्रीष्टलाई पत्रुसले, जसले 3.5 वर्ष येशू ख्रीष्टसँगै समय बिताएको थियो नि प्रियहरू, उही पत्रुसले येशू ख्रीष्टलाई कल्भरीको क्रुसमा टाक्ने बेलामा येशू ख्रीष्टलाई 3 चोटि इन्कार गरेको हामी देख्न सक्छौँ। अनि यो इन्कार पछाडिको कुरा हो प्रियहरू। अनि येशू ख्रीष्टले पत्रुसलाई यो उहाँले पहिलो भेटमा उहाँको वार्तालापमा कुरा गर्नुभएको छ कि त्यो 3वटा इन्कारको उहाँले 3वटा प्रश्न सोध्नुभएको छ कि के तिमी मलाई प्रेम गर्छौ? के तिमी मलाई प्रेम गर्छौ? के तिमी मलाई प्रेम गर्छौ? अनि आज परमेश्वरले प्रियहरू तपाईँ र मलाई पनि यही प्रश्न गर्दै हुनुहुन्छ। आज तपाईँ र मैले के ख्रीष्टलाई प्रेम गरेका छौँ? आज कि तपाईँ र मैले ख्रीष्टलाई हाम्रो हृदयद्वारा प्रेम गरेका छौँ? हाम्रो आत्मिक हृदयमा हामी ख्रीष्टसँग हिँडेका छौँ? परमेश्वरले तपाईँ र मलाई यही प्रश्न गर्दै हुनुहुन्छ। अनि जसरी येशू ख्रीष्टले पत्रुसलाई रिस्टोर गरे नि प्रियहरू, जसरी पुनर्स्थापना गरे नि, त्यसै गरी मर्कुस पनि पत्रुसद्वारा धेरै प्रभावित भएर अनि मर्कुस पनि पत्रुसद्वारा पुनर्स्थापना भएको छ। अनि आज तपाईँ र मलाई पनि ख्रीष्ट येशूले रिस्टोर गर्न चाहनुहुन्छ। प्रियहरू, आज तपाईँ र मलाई येशू ख्रीष्टले पुनर्स्थापना गर्न चाहनुहुन्छ। अनि आज हाम्रो आशा, भरोसा, विश्वास हामी ख्रीष्टमा गर्नुपर्छ, ख्रीष्टमा भर पर्नुपर्छ। प्रियहरू, अनि तपाईँ र मलाई आज येशू ख्रीष्टले यी 3वटा कार्यहरू गर्नलाई हामीलाई तपाईँ र मलाई भन्दै हुनुहुन्छ कि पहिलोमा तपाईँले 15 पदमा पाउन सक्नुहुन्छ, तपाईँ र मेरो पहिलो कार्य भनेको आफ्ना पाठहरूलाई खुवाऊ। यहाँ बाइबलले मेरा पाठहरूलाई खुवाऊ भनेर लेखिएको छ। यानि विश्वासीहरूलाई परमेश्वरको आत्मिक वचन खुवाउनु पर्यो तपाईँ र मेरो पहिलो कार्य। दोस्रोमा तपाईँले 16 पदमा गएर हेर्न सक्नुहुन्छ। यहाँ येशू ख्रीष्टले पत्रुसलाई भनिएको छ कि मेरा भेडाहरूलाई हेरचाह गर। अनि दोस्रोमा तपाईँ र मैले हाम्रो विश्वासीलाई हेरचाह गर्नु पर्यो। उहाँहरू कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, उहाँको वास्ता फिक्री गर्नु पर्यो। उहाँलाई वचनद्वारा हामीले हेरचाह गर्नु पर्यो। उहाँलाई हामीले वचनद्वारा जिउनलाई सिकाउनु पर्यो। तेस्रोमा फेरि पनि हामी हेर्न सक्छौँ 17 पदमा आएर 17को अन्तिम खण्डमा आएर हेर्नुपर्छ कि उहाँले फेरि भन्नुहुन्छ कि मेरा भेडाहरूलाई खुवाऊ। भनेको मतलब जति नै विश्वासीहरू छन् उहाँहरूलाई चाहिँ परमेश्वरको वचन खुवाउनु पर्यो। जति नै विश्वासीहरू जनहरू छन् उहाँलाई परमेश्वरको असल शिक्षा दिनु पर्यो। उहाँलाई परमेश्वरको बाटोमा डोराउनु पर्यो। अनि यो घटना कहाँ भएको हो भन्दाखेरि 21 अध्यायमा हेर्नुहुन्छ भने येशू 7 चेलाहरूको देखा पर्नु भएको
भनेर बताइदिएको छ। तिबेर समुद्रको छेउमा यो घटना भएको हो भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ, जहाँ चाहिँ पत्रुसले 153वटा माछा त्यहाँनिर जालमा पारेको भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। परमेश्वरको आत्मामा रहेर, परमेश्वरको शक्तिमा रहेर, नत्र भने त्यहाँ कुनै पनि माछाहरू परेको थिएन भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि त्यसपछि उहाँ वार्तालाप भएपछि त्यहाँनिर यो 15 पदमा आएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यहाँनिर उनीहरूले धन्यवाद दिएर तिनीहरूले खाइसके। उनीहरूले त्यो रोटी खाइसकेपछि त्यो येशू ख्रीष्टले चाहिँ पत्रुसलाई यो 3वटा प्रश्न सोध्नुभएको थियो प्रियहरू। अनि आज हामीलाई पनि परमेश्वरले यही प्रश्न सोध्दै हुनुहुन्छ। अनि तपाईँलाई म बताउन चाहन्छु प्रियहरू, 15 पदमा भनिदिएको छ, जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, युनाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। अनि म वचनको अर्थहरू तपाईँलाई मैले जानेको अनि मैले सिकेको मलाई परमेश्वरले बताउनु भए अनुसार म बताउनेछु। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ तपाईँको असल वचनको निम्ति, तपाईँको जीवित वचनको निम्ति, जुन वचनहरू टोड्न चाहनेछु प्रभु येशू तपाईँले सिकाउनुहोस्, तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले निगा गर्नुहोस्, एक एक सुन्नेलाई तपाईँले हृदय खोलिदिनुहोस् अनि तपाईँले सहायता गरिदिनुहोस्, उहाँहरूलाई तपाईँले अनुग्रह गर्नुहोस्। सबै बिन्ती अनि आशिष क्रिस्ट येशू तपाईँको नाममा आमेन। अनि 15 पदमा आएर हामी हेर्छौँ भने जब तिनीहरूले खाइसके, प्रियहरू यहाँ बताइदिएको छ कि जब तिनीहरूले खाइसके, यानि त्यो माछाहरू खाए, रोटीहरू खाए भन्ने कुराहरू हामी थाहा गर्न सक्दछौँ। तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो भने येशूले त्यो सिमोन पत्रुसलाई आफ्नो चेलालाई भन्नुभयो, प्रियहरू, युनाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूबाट प्रेम गर्दछौ? अनि त्यहाँ हामी देख्न सक्दछौँ प्रियहरू, येशू ख्रीष्टले सिमोन पत्रुसलाई त्यहाँनिर भनेको छ कि के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ भनेर त्यहाँनिर बताएको हामी देख्न सक्दछौँ प्रियहरू। अनि तिनले उहाँलाई भने, ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। अनि तुरुन्तै पत्रुसले त्यहाँनिर जवाफ फर्काएको छन् कि येशू ख्रीष्टलाई, ऊ त एकदम छिटो बोल्ने व्यक्ति थियो, ऊ त अलि हट बढेर बोल्ने व्यक्ति थियो, उसले बोल्दाखेरि सोच विचार पनि नगर्ने खालका व्यक्ति थियो। अनि उसले त्यहाँनिर सिधै उत्तर दिएको छ कि म के भनेको छ भने, ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। अनि यी जतिखेर नि तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु भन्ने मान्छेले कल्भरीको क्रुसमा येशू ख्रीष्टलाई रहेर टाँग्दाखेरि पत्रुसले तपाईँले 3 चोटि इन्कार गरेको तपाईँ देख्न सक्नुहुन्छ। उसले बताउँदथ्यो कि प्रभु तपाईँ जहाँ जानुहुन्छ म तपाईँको पछाडि लाग्दछु, म तपाईँलाई पछ्याउने छु, अनि तपाईँ जहाँ जानुहुन्छ मलाई तीसँग दोहोऱ्याउनुहोस् भन्ने मान्छेले पनि त्यहाँ बारम्बार येशू ख्रीष्टलाई इन्कार गरेको छ प्रियहरू। अनि आज हाम्रो जीवनमा कति पटक हाम्रो समयहरू यस्ता आउँछन्, परिस्थितिहरू आउँछन् कि हाम्रो दुःख कष्ट डर अनि सङ्कष्टले हामीलाई येशू ख्रीष्टबाट हामीलाई टाढा राख्छ प्रियहरू। अनि तपाईँ र मेरो आज प्रार्थना यही हुनुपर्छ कि प्रियहरू, तपाईँ र मेरो प्रार्थना पवित्र आत्मा परमेश्वरसँग यो प्रार्थना हुनुपर्छ कि प्रियहरू, प्रभु पवित्र आत्मा हामीलाई सिकाउनुहोस्, तपाईँले येशू ख्रीष्टबाट हामी टाढा नजाउन् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। प्रभुलाई भन्नुहोस् कि प्रभु म कमजोर छु, म लाचार छु, म जस्तो दुःख कष्टमा अनि सङ्कष्टमा अनि मेरो समयमा म स्थिर रहन सक्दिनँ, म विश्वासमा अडिग रहन सक्दिनँ। प्रभु मलाई सिकाउनुहोस्, मलाई अनुग्रह गर्नुहोस्, ताकि म हरेक समयमा तपाईँको महिमा गर्न सकौँ। म पत्रुसले चाहिँ तपाईँलाई इन्कार होइन, पत्रुसले चाहिँ म तपाईँलाई फेरि पनि तपाईँको कामहरू गर्न सकौँ भनी प्रार्थना गर्नुहोस् प्रियहरू। अनि त्यसै गरी हामी थाहा गर्न सक्दछौँ, यहाँ बताइदिएको छ 15 अध्याय, यो 21 अध्यायको 15को अन्तिममा, अनि येशू ख्रीष्टले भन्नुभयो, उहाँले तिनलाई भन्नुभयो मेरा पाठहरूलाई खुवाऊ। अनि पहिलो कार्य पत्रुसलाई येशू ख्रीष्टले सुम्पनु भएको थियो कि मेरा पाठहरूलाई खुवाऊ, यानि परमेश्वरको जनहरूलाई खुवाऊ, परमेश्वरको आत्मिक वचन खुवाऊ, परमेश्वरको जीवित वचन खुवाऊ, परमेश्वरको सङ्गति खुवाऊ, परमेश्वरको सम्बन्ध खुवाऊ, परमेश्वरसँगको नजिकताको गइरहेको सम्बन्धहरू सिकाऊ, परमेश्वरमा हिँड्नलाई, परमेश्वरमा आत्मिक रूपमा अगाडि बढ्नलाई यी कुराहरू सिकाऊ भनेर त्यहाँ बताएको हामी देख्न सक्दछौँ। हुन्छ, हामी 16 पदमा लाग्छौँ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, फेरि पहिलोचोटि उहाँले भन्नुभएको थियो कि के तिमी मलाई बढी प्रेम गर्छौ? अनि दोस्रोचोटि फेरि उहाँ बारम्बार त्यही प्रश्न सोध्दै हुनुहुन्छ पत्रुसलाई, येशू ख्रीष्टले। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यानि येशू ख्रीष्टले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो 16 पद अनुसार, युनाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? अनि फेरि उहाँले प्रश्न सोध्नुभएको छ कि युनाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। फेरि त्यही तरिकाले पत्रुसले येशू ख्रीष्टलाई जवाफ फर्काएको छ प्रियहरू, कसरी भन्दा, ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। अनि फेरि येशू ख्रीष्टले तुरुन्तै उत्तर दिनुभएको छ, उहाँले तिनलाई भन्नुभयो मेरा भेडाको हेरचाह गर।
अनि पहिलोमा पत्रुसलाई येशू ख्रीष्टले पहिलो जिम्मा दिनुभएको कार्य थियो कि विश्वासी यानि परमेश्वरको जनहरूलाई खुवाउने कार्य। अनि दोस्रोमा खुवाएर मात्र पुग्दैन, वचन मात्र दिएर पुग्दैन कि हेरचाह पनि गर्नुपर्छ भन्ने कुराहरू देखाउनु भएको छ प्रियहरू। अनि म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु अनि म तपाईँलाई यही कुरा बताउन चाहन्छु कि मेरा प्रियहरू, तपाईँले जतिलाई गराउँदै हुनुहुन्छ, जतिलाई क्रिस्टको सुसमाचार प्रचार गर्दै हुनुहुन्छ, उहाँको निम्ति अहिलेदेखि प्रार्थना गर्नुहोस् कि तपाईहरू उहाँलाई पहिलो नम्बरमा असल वचनहरू खुवाउन सक्नुभएको होस्। दोस्रोमा उहाँको असल तरिकाले हेरचाह अनि रखवाली गर्न सकेको होस्। अनि एउटा गोठालोले भेडाको कसरी हेरचाह गर्छ त्यसरी नै हेरचाह गर्न सकेको होस् भनी तपाईँले अहिलेदेखि नै प्रार्थना गर्नुहोस् प्रियहरू। अनि यहाँनिर दोस्रो कार्य बताइदिएको छ कि हामीले हाम्रा विश्वासी जनहरूको हेरचाह गर्नुपर्छ प्रियहरू। हामीले हाम्रो विश्वासीहरू कहाँ जान्छ, के गर्छ, कस्तो गर्छ, किन गर्छ, कता जान्छ, न झुटो शिक्षातिर बढालिएको छ कि न अर्कै सिद्धान्ततिर लागिरहेको छ कि न गलत बाटो अप्नाइरहेको छ कि यी सबै कुरालाई तपाईँ र मैले हेरचाह गर्नुपर्छ प्रियहरू। जसरी पत्रुसलाई परमेश्वरले काम सुम्पनु भएको थियो प्रियहरू, यो तीनवटा काम आज तपाईँ र मलाई पनि परमेश्वरले यही कुरा सुम्पनुहुन्छ। यदि तपाईँ असल अगुवाई गर्ने हुनुहुन्छ, यदि असल सेवकाई गर्नुहुनेहरू हुनुहुन्छ, परमेश्वरका प्रिय चेला अनि चेलीहरू तपाईँ प्रिय परमेश्वरको छोरा अनि छोरीहरू हुनुहुन्छ भने तपाईँले काम गर्न नबिर्सिनुहोस्। पहिलोमा परमेश्वरको वचन खुवाउनुहोस्, दोस्रोमा वचन मात्र खुवाएर पुग्दैन, उनीहरूलाई खदिलो भोजनसहित उनीहरूको हेरचाह वास्ता फिक्री गर्नुहोस्, उहाँलाई सङ्गतिमा दोहोऱ्याउनुहोस्, उहाँलाई परमेश्वरको वचन सिकाउनुहोस्, उहाँलाई सुसमाचार प्रचार कसरी गर्ने, उहाँलाई क्रिस्टको महिमा कसरी गर्ने, उहाँलाई कसरी आराधना गर्ने, यी सबै कुराहरू सिकाउनुहोस्, उहाँको वास्ता फिक्री गर्नुहोस्, उहाँलाई आत्मिक रूपमा प्रार्थनासहित अगाडि बढ्नलाई हेरचाह गर्नुहोस् भनी तपाईँलाई फेरि पनि म बताउन चाहन्छु। हुन्छ। अब येशू ख्रीष्टको तेस्रो प्रश्न 17 पद, उहाँले तिमीलाई तेस्रो पल्ट भन्नुभयो, उनीहरूको छोरा सिमोन के तिमी मलाई प्रेम गर्छौ? अनि हामी बारम्बार देख्न सक्दछौँ कि प्रियहरू येशू ख्रीष्टले सिमोन पत्रुसलाई यहाँ पनि प्रश्न गर्नुभएको छ कि के तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुस साह्रै दुखित भए किनकि उहाँले तेस्रो पल्ट तिमीलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिमीले उहाँलाई भने, प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। अनि पत्रुसले यहाँ बताइदिएको छ कि प्रभु तपाईँ सबै कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भने तपाईँलाई थाहा छ भनेर बताइदिएको छ प्रियहरू। तर येशूले तिमीलाई भन्नुभयो मेरा भेडालाई खुवाऊ। अनि अन्तिममा पनि आएर येशू ख्रीष्टले यही कुरा बताउँदै हुनुहुन्छ कि प्रियहरू उहाँले आफ्ना भेडाहरूलाई यानि आफ्ना विश्वासी जनहरूलाई फेरि पनि खुवाउन पर्ने, हुर्काउनु पर्ने, बढाउनु पर्ने, क्रिस्टको हिँडाइमा लगातार उनीहरूलाई हुर्काउन पर्ने, उनीहरूले वचनद्वारा खुवाउन पर्ने, असल शिक्षा सही सिद्धान्तमा दोहोऱ्याउन पर्ने कुराहरू बताएका हामी देख्न सक्छौँ प्रियहरू। अनि आज तपाईँ र म पनि परमेश्वरका जनहरू हौँ। आज तपाईँ र म पनि परमेश्वरले हामीलाई पनि यही कार्यहरू दिनुभएको छ, यी तीनवटा कार्यहरू दिनुभएको छ प्रियहरू। उहाँले हामीलाई तीनचोटि बारम्बार प्रश्न गर्दै हुनुहुन्छ कि के तिमी मलाई यिनीहरूभन्दा पनि प्रेम गर्दछौ? उहाँले हामीलाई बारम्बार यी तीनवटा प्रश्न सोध्दै हुनुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ? यदि तपाईँ येशू ख्रीष्टलाई प्रेम गर्नुहुन्छ अनि प्रियहरू प्रकाश 2:1-7 हेर्नुहुन्छ भने येशू ख्रीष्ट तपाईँ र मेरो पहिलो प्रेम हुनुहुन्छ। कारण उहाँले तपाईँ र मलाई पहिलो प्रेम गर्नुभयो, त्यस कारणले गर्दा हामीले प्रेम गरेका छौँ। पहिलो 4को 7ले भन्छ कि परमेश्वर प्रेम हुनुहुन्छ, प्रेम परमेश्वर होइन प्रियहरू, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि तपाईँले पहिलो 2:2 हेर्नुहुन्छ भने त्यहाँ तपाईँ पाउनुहुन्छ कि परमेश्वर ज्योति हुनुहुन्छ प्रियहरू। अनि हामी यो कुरा थाहा गर्न सक्छौँ कि प्रियहरू आज तपाईँ र मैले येशू ख्रीष्टलाई पहिलो प्रेम बनाउन आवश्यकता छ। आज तपाईँ र मैले येशू ख्रीष्टको प्रेमलाई कहिले बिर्सनु भएन। आज तपाईँ र मेरो हृदयमा अरू कसैलाई पहिलो स्थान दिएका छौँ भने तुरुन्तै प्रार्थना गर्नुहोस्, पश्चाताप गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु यस समय तपाईँ मेरो हृदयमा आउनुहोस्, मेरो हृदयमा राज्य गरिदिनुहोस्, मेरो हृदयमा भएको पहिलो स्थान म तपाईँलाई दिन सकूँ, मेरो हृदयमा भएको हरेक कुरा म हटाउन सकूँ अनि म तपाईँलाई मेरो पहिलो प्रेम दिन सकौँ, अनि म तपाईँलाई मेरो पहिलो प्रेमिका भनेर वा प्रेम भनेर म घोषणा गर्न सकौँ भनी प्रार्थना गर्नुहोस् प्रियहरू। क्रिस्टलाई तपाईँको पहिलो स्थान दिनुहोस्, क्रिस्टलाई तपाईँको पहिलो स्थानमा राख्नुहोस् अनि मात्र तपाईँले आफ्नो कार्यहरू गर्नुहोस् प्रियहरू। अनि हामी यहाँ देख्न सक्दछौँ येशू ख्रीष्टले तीनवटा कार्य दिनुभएको छ पत्रुसलाई, यानि तपाईँ र मलाई पनि आज दिएको छ। पहिलोमा विश्वासीहरूलाई खुवाउनुहोस् प्रियहरू, दोस्रोमा विश्वासीको हेरचाह गर्नुहोस् प्रियहरू, अनि तेस्रोमा फेरि विश्वासीहरूलाई खुवाउन नछोड्नुहोस् भन्ने कुराहरू म तपाईँलाई बताउन चाहन्छु।
अनि 18 पदमा बताइदिएको छ कि साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियो तिमी आफैले आफ्नो पटुका बाँध्थ्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ। अनि यहाँ एउटा उदाहरण दिएको छ कि हामीले पनि कस्तो गर्नुपर्छ अनि हामी कस्ता खालका विश्वासी हुनुपर्छ, हामी कस्ता खालका गोठाला हुनुपर्छ अनि हामीले हाम्रो भेडाहरूलाई कसरी हामीले डोराउनुपर्छ भन्ने कुरामा यहाँ उदाहरण चाहिँ दिन सक्छौँ। तर जब तिमी बुढा हुनेछौ तब तिमी आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिनेछ, तिमी जहाँ जान चाहनेनौ त्यहाँ लगिनेछौ। अनि यहाँनिर जवानका कुराहरू, वयस्कका कुराहरू अनि वृद्धावस्थाको कुराहरू पनि यहाँ बताएका हामी देख्न सक्दछौँ। अनि 19 पदमा आएर हामी हेर्न सक्दछौँ कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन् त्यसको सङ्केत गर्दै उहाँले भन्नुभएको थियो। अनि येशू ख्रीष्टले चाहिँ पत्रुसको कसरी मृत्यु हुन्छ भन्ने कुराहरू त्यहाँनिर बताएका हामी देख्न सक्दछौँ प्रियहरू। अनि त्यति मात्र भन्नु भएन, उहाँले एउटा कुरा भन्नुभएको छ, यति भनेर उहाँले तिमीलाई भन्नुभयो मेरो पछि लाग। अनि येशू ख्रीष्टले पत्रुसलाई 3वटा कार्यहरू सुम्पिदिनु भएको छ। पहिलोमा तपाईँहरू मसँगै भन्न सक्नुहुन्छ, पहिलोमा मेरा पाठाहरूलाई खुवाऊ भनेर बताइदिएको छ प्रियहरू 15 पदको अन्तिममा। अनि 16 पदको अन्तिममा फेरि बताइदिएको छ दोस्रो कार्य मेरा भेडाहरूलाई हेरचाह गर, यानि विश्वासीको हेरचाह गर भन्ने कुरा त्यहाँ बताइदिएको छ। अनि तेस्रोमा 17को अन्तिममा आएर हेर्नुहोस् कि फेरि मेरा भेडाहरूलाई खुवाऊ, यहाँ विश्वासीहरूलाई खुवाऊ भन्ने कुरा बताउनु छ। अनि त्यसपछि मात्र येशू ख्रीष्टले पत्रुसलाई भनेको छ कि मेरो पछि लाग। अनि आज तपाईँ र म पनि प्रियहरू, यदि तपाईँ पनि परमेश्वरमा असल अगुवाई गर्दै हुनुहुन्छ, तपाईँ यदि परमेश्वरले तपाईँलाई बोलावट गर्दै हुनुहुन्छ, यदि तपाईँलाई परमेश्वरले त्यो जिम्मा दिनुभएको छ भने प्रार्थना गर्न सिक्नुहोस् प्रियहरू। भन्नुहोस् कि प्रभु म पहिलो कार्य तपाईँले बताउनु भयो चाहिँ मेरा पाठहरूलाई खुवाऊ भनेर तपाईँले भन्नुभएको छ, म तपाईँका सम्पूर्ण विश्वासी प्रियजनहरूलाई म तपाईँको वचन पर्याप्त मात्रामा खुवाउन सकौँ भनी प्रार्थना गर्नुहोस्। दोस्रोमा उहाँ अनि तपाईँका विश्वासी जनहरूलाई म राम्ररी हेरचाह गर्न सकौँ भनी प्रार्थना गर्नुहोस्। अनि तेस्रोमा फेरि म तपाईँका विश्वासीहरूलाई खुवाउन सकौँ असल शिक्षा, असल सिद्धान्त, परमेश्वरको बाइबलको वचनले के सिकाउँछ, 100% सत्य कुरा अनि तथ्य कुरा अनि तार्किक कुरा अनि परमेश्वरको वचन अनुसारको कुरा अनि परमेश्वरले दिनुभएको आफ्नो प्रेरणाद्वारा बोलिएको मुखले सास बोलेको वचन म सिकाउन सकौँ भने प्रार्थना गर्नुहोस्। अनि त्यति मात्र होइन कि अन्तिममा आएर उनीहरूलाई भन्नुहोस् कि अब तिमी पनि म जसरी येशू ख्रीष्टको पछि लागेको छु नि प्रियहरू, त्यसै गरी आफ्ना चेलाहरूलाई भन्नुहोस्, आफ्ना विश्वासीजनहरूलाई भन्नुहोस् कि अब तिमी पनि म सँगसँगै क्रुसमा पछि लाग्नुपर्छ। अब तिमीले पनि क्रुसको कल्भरीको क्रुस उठाउनुपर्छ। यानि कल्भरीको क्रुस भने काठ उचाल्नुहोस् भनेको होइन कि क्रुस भने दुःख उचाल्नुपर्छ, दुःख लिनुपर्छ, कष्ट लिनुपर्छ अनि प्रभुको आत्मिक हृदयमा हिँड्नुपर्छ, आत्मिक लडाइँ लड्नुपर्छ भनेर सिकाउनुहोस्। हाम्रो जीवनमा दुःख आउँदैन, कष्ट आउँदैन, सङ्कष्ट आउँदैन भन्ने कुराहरू हामी कहिले पनि भन्न सक्दैनौँ। जब हाम्रो जीवनमा दुःख आउँछ, कष्ट आउँछ, सङ्कष्ट आउँछ अनि हामी मात्र हामी त्यतिखेर नै हामी के हुन्छौँ त, हामी आत्मिक युद्धमा हुन्छौँ प्रियहरू। अनि हामीलाई अझ प्रार्थना गर्न मन लाग्छ, हामीलाई अझ समय बिताउन मन लाग्छ, हामीलाई अझ उपवास बस्न मन लाग्छ, हामीलाई प्रभुको अगुवाई खोज्न मन लाग्छ। अनि हामी गहिरिएर प्रभुको वचनमा डुब्न सक्छौँ। अनि हाम्रो भित्रदेखि नै पवित्र आत्माको शक्तिले हामीलाई परिवर्तित जीवन दिनुहुन्छ अनि हामीलाई परिवर्तनको शक्ति दिनुहुन्छ अनि हामी क्रिसमा अघि बढ्न सक्छौँ। यदि तपाईँको जीवनमा नि प्रियहरू दुःख आउँदैन, कष्ट आउँदैन, सङ्कष्ट आउँदैन, समस्या आउँदैन भने तपाईँ कदापि कहिले पनि बढ्न सक्नुहुन्न प्रियहरू। तपाईँलाई दुःख आउँछ, कष्ट आउँछ, सङ्कष्ट आउँछ प्रियहरू, तर त्यो बेला समयमा तपाईँ स्थिर रहनुहोस्, विश्वासमा स्थिर रहनुहोस् प्रियहरू। प्रभुलाई भन्नुहोस् कि प्रभु जस्तो मेरो दुःख, मेरो जीवनमा दुःख आयो नि, कष्ट आयो नि, समस्या आयो नि, म चाहिँ तपाईँमा स्थिर रहन सकौँ। तपाईँको वचनले भने चाहिँ अन्तिमसँग स्थिर रहनेको चाहिँ उद्धार गरिनेछ भनेर बताएको छ। अनि म चाहिँ त्यो व्यक्ति हुन सकौँ भने प्रार्थना गर्नुहोस् प्रियहरू। प्रभुलाई भन्नुहोस् कि प्रभु म जस्तो दुःख आए पनि मेरो जीवनमा, कष्ट आए पनि, समस्या आए पनि म चाहिँ तपाईँमा अन्तिमसम्म स्थिर रहन सकौँ। याकुबको 12ले भनेको त्यो जीवनको मुकुट प्राप्त गर्ने त्यो व्यक्ति चाहिँ म हुन सकौँ भनेर भन्नुहोस्। पहिलो तिमोथी 4:7 पावलले बताएको छ कि मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु। हो, आज प्रियहरू तपाईँ र म त्यो भन्न सक्ने विश्वासी हुनुपर्छ। आज तपाईँ र मैले त्यो गर्व गर्न सक्ने विश्वासी हुनुपर्छ। जसरी पावलले आफ्नो मिसनरी पहिलो यात्रा, दोस्रो यात्रा, तेस्रो यात्रा सकाएर उसले भन्न सकेको छ कि मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु। अनि आज हामीले भन्न सक्नुपर्छ कि हामी पनि हाम्रो अवस्थामा गएर एक दिन क्रिस्टलाई महिमा गरिसकेपछि हामी यो संसार
छोड्नुभन्दा अगाडि, स्वर्गमा जानुभन्दा अगाडि हाम्रो अन्तिम सास रहन्जेलसम्म हामी भन्न सक्नुपर्छ कि पावलले भने चाहिँ, पीडित पावलले भने चाहिँ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु। हो प्रियहरू, आज तपाईँ र मेरो जीवन त्यो हुनुपर्छ कि तपाईँ र मैले उत्तम लडाइँ लड्न सिक्नुपर्छ। तपाईँ र मैले दौड जित्न आवश्यक छ। तपाईँ र मैले क्रिस्टको दौड निरन्तर दौडिरहनु पर्छ कि ताकि हामी त्यो दौडमा अवश्य सफल हुन सकौँ। निशाना त सबैले हान्छ प्रियहरू, तर तपाईँ र मैले यस्तो निशाना हान्नुपर्छ कि जुन क्रिस्टलाई केन्द्रबिन्दु बनाएर निशाना हान्नुपर्छ। त्यो निशानाले चाहिँ तपाईँ र मलाई पछि गएर स्वर्गसम्म लान सकेको होस्। तपाईँ र मलाई क्रिस्टको राज्यमा छिर्नलाई सजिलो बनाएको होस्। तपाईँ र मलाई क्रिस्टको राज्यमा प्रवेश गर्नलाई कुनै बाधा नआएको होस् प्रियहरू। यति भन्दै म यहाँ बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष गरिदिनु भएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ अनि आजको हाम्रो यो लाइफ हिँड्ने गर्न चाहन्छु। आउनुहोस्। प्रभु येशू, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ जिउनु हुनुहुन्छ अनि तपाईँ उद्धारक हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले छोटो समयमा असल जीवित वचन तोड्नलाई सहायता गर्नुको लागि धन्यवाद। सिकाउँदा भुल गल्ती त्रुटि भएमा क्षमा गर्नुहोस्। सुन्नेहरूको मन हृदयमा तपाईँले आत्मिक जगहरू गाडी दिनुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्दछौँ। दुष्टले ल्याउने, अनैतिकले ल्याउने जति नै बाधाहरू छन्, सुन्ने मानिसहरूलाई तपाईँले इन्कार गर्न सिकाउनुहोस् भनी तपाईँलाई प्रार्थना गर्दछौँ। सबै कुराबाट तपाईँ भयभीत हुनुहोस्, सबै कुराबाट तपाईँले हामीलाई आशिषित तुल्याउनुहोस् भनी तपाईँलाई प्रार्थना गर्छौँ। यहाँ छुट्नेछौँ प्रभु, तपाईँ हामीसँग रहिदिनुहोस्। सबै विद्या नै आशिष क्रिस्ट येशू तपाईँको नाममा, आमेन। जय मसीहा। परमेश्वरले सम्पूर्णलाई आशिष अनुग्रह निगाह दिनुभएको होस् अनि सुनेर परमेश्वरको महिमा गर्नुहोस्। आशिषित भएर कमेन्ट गर्न नबिर्सिनुहोस् ताकि अर्कोचोटि छन् तपाईँहरूलाई परमेश्वरमा अगाडि बढ्नलाई अझ उत्साहित वचन ल्याउन सकौँ, जीवनमा लागू गर्न सक्ने वचन ल्याउन सकौँ। तपाईँलाई पवित्र आत्माको शक्तिद्वारा परिवर्तित वचनहरू ल्याउन सकौँ भनी प्रार्थना गर्नलाई तपाईँले मलाई नभुल्नुहोस् भनी म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। कमेन्ट गर्नुहोस् ताकि तपाईँको कमेन्टद्वारा म अझ अघि बढ्न सकौँ। मेरो भुल गल्ती त्रुटिहरू देखाउनुहोस् ताकि परमेश्वरको वचन बार्नलाई अझ सिक्दैछु अनि अझ सिकाउनुहोस् भनी तपाईँलाई प्रार्थना तपाईँहरूलाई यही बिन्ती गर्न चाहन्छु, छुट्टिन चाहन्छु। हस्त अहिलेसम्म रहनुको लागि धन्यवाद तथा जय मसीह।